Are you a male? Are you looking for a place to buy the best clothes in Nepalganj? Many problems, one solution. Lifestyle Kantipur. Standardize your lifestyle with Lifestyle Kantipur. Garbaji told to Nepalganj. परीक्षा नियन्त्रण कार्यालयले गत चैत 5 गतेदेखि 13 गतेसम्म सञ्चालन गरेको एसएलसी परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयका अनुसार नियमिततर्फ 192,247 जना उत्तीर्ण भएका छन्। आज एसएलसीको रिजल्ट आउने भन्नु छ, पास हुने कि फेल हुने यार? खै यार, लेख्न त सबै लेख्याउँ मैले, पनि पास होइन जस्तो लागेको छ। भएर हेर्न गएको छ अहिले, थाहा होला। पास भएन भने त बा मारेल छन् मैकन यार। मेरा त देवकोटाई छोरी हेरेका छन् यार, बिहार दिउँला भने आन के यार नि। त्यही भने टेन्सनमा छु यार म त आज। क्यार्न यसरी झोक्दै बस्या हौ? क्यार्नु आज रिजल्ट क्या भयो हाम्रो रिजल्ट? मास्टरले भन्यो हामी त सब पास भया हौ। के भन्नु छ यो? पास मात्र होइन, जिल्लामै उत्कृष्ट नम्बर हामीले ल्याए हौ। हो साँच्ची भन्नु छ कि क्या भन्नु छ नि यो? मास्टर चिनी खाइकन खुसी भयो यार? खुसी नहुने त कुरै भएन नि, 3 वर्षपछि यत्रो उत्कृष्ट नतिजा आएको छ हाम्रो। अब हामीले सानैमा निर्णय गरे अनुसार हामी सहर बाहिर जानुपर्छ भोलि पढ्नको लागि, यहाँको शिक्षा पनि निको नै हो। हामी चाहिँ सहर नगए नि हाम्रो खुब बेजत हुनेवाला छ। सहर ल भोलि बिहान तयार भइकन बसे, हामी बिहानै सहर बाहिर जाने हो। तैकन लिन आउने म तयार भइकन बसे। आइज केटी पटाउने हो त्यहाँका माकसम। ए आलु ए चाँडो आए, बस छुट्टो भए चलो चलो। कहाँ मर्यो यो आलु? होइन क्या भयो अहिलेसम्म बट्या नै त? सर जाने नै के त? पकाइँदैन, मेरो घर काम छ यार धेरै। तिमी जाऊ त शादी गर्न किन छेल्द है? त्यही भने जाउँला भन्यो सुरुमा, अहिले चाहिँ नाइ भन्नु छ। साँच्चीकै जाने नै के त? नाइ भन् जान्न भने सुन्नौ त, हिउँ केही गर्न सक्दैन यति बुझ। यहीँ सडिराख, हामी गयौँ। हामीसँग सहर जाने पैसा छैन बा। धेरै दिनबाट यहाँ शून्यता, कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ, त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मनले मेरो बाल्यकालै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। कालु त यहाँ, तँ यहाँ भनेपछि भैरखै भैरखै भनेको मारिदिएँ मैले भैरेलाई।
सिफारिस भैरोलाई। यहाँ शून्यता कालो बादल छाएको जस्तो